tay Có hình nhau rồi. कति बजेर यो नसक्ने होइन त ए हेउ जा भर्खर एकछिन खाजा खान्छु हेरिरहनु पर्दैन किन खाजा खानु पर्यो त यहाँ बस्ने नै हो त्यहाँ गएर उफ्रेर काम गर्ने होइन बसेर नछु जा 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 घर जा ओइ जा घर जा अलिकति के कमी भयो भाइ पिरो पुगेन रबिन पानी एक गिलास ल्याउन झ्याको चिसो त्यहीँ छ मेरो गिलास पानी पिरो पनि पुगेन चिसै ल्याउ त्यही खान पर्यो ताजा पानी त यो भाँडामा तताएको छ तिमीहरूले छ बजौ बल्ल कस्तो जा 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 भन्छ हौ यो आउँछ नि त छुट्टै अब भोलि नल्याए हुन्छ गयो नबिने हेरोस् न कति घन्टा हेर्दो रहेछ नअगाइन्जेल हेरोस् न यो स्टिकै चलाउनु नआए जस्तो खप्टी हुन्छ कि के थाहा हो त्यही भएर हिँडेको छोरी मानेको थिएन होइन छोरी मानेकै थिएन अनि आमाको बाल खाजा नै क्यान्सल गर्यो अनि झोला बोकेर आमा हिँडेपछि छोराछोरी हिँड्नु परेन पछि पछि खान मन लागेको कुरा खान दिँदा हुन्छ के कम हाफ त खान्थ्यो धेरै भएको घरमै भात खाउँदैन अरे छोरीले त भेजमा नआएको थियो छोरीलाई चाउमिन खान मन लागेको होला नि त दुईजनालाई चाहिँ फरमाइस दिएर आयो के भयो फेरि उठेर फेर्दैछ त्यो छोरी मानेन के छोरीलाई त मैले पहिले चाउमिन लिएर आएको थिएँ क्या हो भयो त्यो भयो आमा उठेर हिँड्नु अनि छोरी पछि पछि जानु पर्छ जान जा हेर न मोबाइल लगायो भरे हेर न 10 बजीसम्म मोबाइल मोबाइल हेर्दै जाने हो अब बस भन्नुहुन्छ त्यहाँ दिएमा हेरिदिएर नि हेर्छ
हातमा पन्जा लाएर दिने अब त्यहाँ खाजा या अस्ने पछाडि उसको नि स्टाइल लुलु सँग थपौँ है तिमीहरू बुद्धि त म त खान्न भाइ यति हो खाऊ न ढेर हुन्छ नि आज म त खाँदिन यार अहिले हेर्दै हेर्दै अगाडि सकिपाउँछ कहाँ भन्दा धेरै खान्छ त अनि झोल पकाऊ भने चाहिँ हालेर कस्तो खालको थुक्पा कस्तो स्टाइलको थुक्पा पकायो किन कति खानु मन लाग्यो खाऊ न खान मन लागेको मान्छे कम क्या कम म त एक ठो पनि खाँदैन हाल्यो भने मैले के मोमो दिन पुग्ने जसीको भन्छ के कानीको छोरा होइन त नभन्नु हुन्छ बाजे बिचरा जाऊ जाऊ पैसा चाहिने हो पैसा देऊ भाइ त्यहाँबाट नबिनेलाई 1000 रुपियाँ जति 50 देऊ न कति चाहिँ होला हामी यो थुक्पा के गर्ने हो पर्यटनमा भएर हो कि यो हेर्दै होला के बटुका माला थोरै रहेछ चारको भाइको हो पैसा अघि नि त्यहाँ सुरुमै दिन्छ त्यो भाइको कहिले ओए आज यहाँ थुक्पा थोरै खा जाला लु अलिकति थाहा पुग्यो नि खानु हुन कहाँ यत्रो धेर हुन्छ नि के गर्नु सबै हाले त म त खाइसक्छु होला भनेर होइन एक्लै आँटिरहेको अहिले यत्रो फेरि पाल्नु पर्छ कि राख भोलि खान्छ नखा ल है कहाँ म योभन्दा धेरै खान्छु त मिठै छ त नमिठो कसले भनेको त हौ कतिचोटि गएको है गएको भन्दो रहेछ बस बस एकछिन बस ओइ सब्जी ल्याइ त सब्जी काट अब बस एकछिन म मचा देऊ न पर थपमा कुन चाहिँ कुन चाहिँ अचार हुन्छ मोमोको लागि म त दिइराख त भाइ त्यो अनि झोल त्यही अर्कोमा अचार देऊ न लाएर अचारसँग खानु मन लागेको कि ए नबिने त्यहाँ कस्टमर कतिजना छ के हो केटाहरूको अर्डर हजुर यहाँ केटाहरूको अर्डर के हो भन्न अनि किन मनमा सुनेर बस्छ सुन्दा धोती जय बाने अलिक राम्रो बोल है म त फेरि बोलिदिन्छु नि यो नबिने गएको है दाजु भन्छ कतिचोटि बनाइरहेको छ त्यहाँ राख भोलि खाँदा लाटोलाई नि पुग्ने रहेछ चिया दिने मान्छेलाई के छ दुध होला नि आमा म त अहिले त मोटाउनु थाल्यो खाएर खाएको तर जुन जानु गर के जानु गर घरमा किन जान्छ तिन जानु गर